हेलो नमस्कार गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ तपाईले जुनै पनि समयमा मलाई हेर्नुहुँदैछ र यदि तपाईँ च्यानलमा पहिलोपल्ट आउनुभएको छ नि यो भन्दा पनि एउटा अगाडि भिडियो आइसकेको छ केमिकल रियाक्सन एन्ड इक्वेसन टपिकमा र तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ र तपाईलाई यदि केमिकल रियाक्सन लेख्नु आउँछ र ब्यालेन्सिङ पनि आउँछ भने तपाईँ चुप लागेर यहाँ बसेर सबै डिस्ट्र्याक्सन साइडमा हटाएर तपाईँ यो भिडियोको मजा लिन सक्नुहुन्छ है र यदि सबैभन्दा पहिला चाहिँ यदि तपाईँ अर्जेन्टिनाको फ्यान हो भने चाहिँ बधाई छ तपाईलाई र फ्रान्सको फ्यान हो भने चाहिँ बेटर लक नेक्स्ट टाइम है सो आज हामी यो टपिकमा केमिकल रियाक्सनमा हामी के पढ्न गइरहेको छ भन्दा चाहिँ टाइप्स अफ केमिकल रियाक्सन्स र as mentioned in the book we have four types of chemical reactions right combination reaction अर्को छ decomposition reaction displacement reaction र अर्को double displacement reaction र आज हामी एक वटा गरेर डिटेल्समा हामी पढ्ने छौं धेरै डिटेल्समा हुन्छ र नोट्सहरु तपाईले जे छ यहाँनिर तपाईले कपी गर्न सक्नुहुनेछ पज गरेर रिवाइन्ड गरेर पछाडी गइ पनि तपाईले कपी गर्न सक्नुहुनेछ है र लेट अस स्टार्ट टाइप्स अफ केमिकल रियाक्सन types of chemical reactions. So types of chemical reactions ma sabai bhanda पहिला let us discuss about combination reaction. Combination reaction. So spelling ta thai cha na CONBINATIO and combination reaction. र combination reaction मा नामले नै आफै भन्दैछ कि something is being combined जोडिँदैछ कुनै कुरा हैन सो त्यही हुन्छ यहाँनिर के हुन्छ भन्दा चाहिँ कम्बिनेसन रियाक्सनमा कुनै पनि दुईटा अथवा दुईटा भन्दा ज्यादा रियाक्टेन्ट कम्बाइन भएर हामीलाई एउटा सिंगल प्रोडक्ट दिन्छ सो इंग्लिशमा लेख्नु पर्दा द रियाक्सन इन व्हिच two or more reactants combine to give a single product is known as combination reaction so यहाँनिर यो टाइप अफ रियाक्सन मा दुईटा अथवा दुईटा भन्दा ज्यादा रियाक्टेन्ट्सहरु कम्बाइन भएर एउटा सिंगल प्रोडक्ट दिन्छ र बुकमा एक्टिभिटी 1.4 द भेरी फर्स्ट एक्जाम्पल अफ कम्बिनेसन रियाक्सन दिएको छ क्याल्सियम अक्साइडलाई वाटर सँग रियाक्ट गरेको छ है सो त्यहाँनिर कुन चाहिँ रियाक्सन छ भन्दा चाहिँ एक्टिभिटी 1.4 बुकमा के छ भन्दा चाहिँ क्याल्सियम अक्साइड इज अल्सो नोन एज क्विकलाइन सो यो याद गर्नुपर्ने हुन्छ क्विकलाइन भनेर है यो फर्मुला क्याल्सियम अक्साइड याद गर्नुहोस् र यहाँनिर वाटर सँग रियाक्ट गरेको छ टु गिभ अस क्याल्सियम हाइड्रोक्साइड र यो क्याल्सियम हाइड्रोक्साइडलाई स्लेक्ट लाइन पनि भन्छ सो यहाँनिर क्विकलाइन यो भयो क्याल्सियम हाइड्रोक्साइड स्लेक्ट लाइन अर सिम्पली यो क्याल्सियम हाइड्रोक्साइडलाई लाइम वाटर पनि भनेको छ है र यदि तपाई 90s र 90s भन्दा अगाडिको हुनुहुन्छ भने तपाईलाई थाहा हुन सक्छ है किनकि त्यो बेलाको टाइममा यो एशियन पेन्ट्सहरु थिएन र त्यो बेला के गर्थ्यो भन्दाखेरि चाहिँ बजारबाट काँचो चुना भनेर ल्याउँथ्यो र टिनमा पानीमा हाल्थ्यो है र त्यो पानीमा हाल्दाखेरि त्यो चुना चाहिँ उम्लिने गर्थ्यो सो यहाँनिर तपाईले देख्नुहुन्छ यो रियाक्सनमा हिट जेनेरेट हुन्छ सो त्यो चुना उम्लिने गर्थ्यो सो चुना पकाको भनेर भन्थ्यो अहिले थाहा पाउँदा चाहिँ यो रियाक्सन हुँदै थिएछ त्यहाँनिर है के रहेछ क्विक लाइन जुन चाहिँ काँचो चुना भनेर ल्याएको थियो पानीमा हाल्दाखेरि यो तपाईको सलिड हुन्छ र यो तपाईको सल्युसन बनिन्छ एक्वस सल्युसन र जुन चाहिँ काँचो चुना थियो वाटरसँग मिक्स भएर चाहिँ हाम्रो क्याल्सियम हाइड्रोक्साइड स्लेक्ट लाइन बनिँदै थिएछ र यो जुन चाहिँ स्लेक्ट लाइन छ इट इज युज्ड फर व्हाइट वाशिङ अफ द वाल white washing of the wall so this is used for white washing used for white washing of the walls है र यो कुरा चाहिँ हाम्रो त्यो बेलाको टाइममा त्यो रियाक्सन गरेको रहेछ अहिले थाहा पाउँदा चाहिँ सो हामीरो दिस इज द एक्जाम्पल अफ कम्बिनेसन रियाक्सन किन भन्दा चाहिँ दुईटा रियाक्टेन्ट इज कम्बाइनिङ टु गिभ अ सिंगल प्रोडक्ट है सो यहाँनिर
योसँग एउटा के छ भन्दाखेरि चाहिँ एडिसनल त्यहाँनिर एउटा ब्र्याकेटमा समथिङ उयसमा दिएको छ, स्क्वायर ब्र्याकेटमा हाम्रो दिएको छ। के दिएको छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो स्लेट लाइन छ यसलाई हामीले पेन्ट गरेर एकछिन बादमा हेर्दाखेरि इट गिभ्स अ साइनी फिनिश टु द वल भनेर। सो वाइ भनेर क्वेसन आउँछ है। सो वाइ आफ्टर द व्हाइट वाशिङ अफ द वल इट गिभ्स अ साइनी फिनिश, साइनी व्हाइट फिनिश टु द वल्स भनेर। त्यो किन हुन्छ भन्दा चाहिँ एक्चुअलीमा जुन चाहिँ यो क्याल्सियम हाइड्रोक्साइड छ त्यो चाहिँ एयरमा अथवा एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ टु फर्म ए कम्पाउन्ड कल्ड क्याल्सियम कार्बोनेट है। सो त्यो क्याल्सियम कार्बोनेटले गर्दाखेरि चाहिँ हाम्रो त्यो वल्समा व्हाइट फिनिश अथवा साइनी फिनिश आउँछ। सो यहाँनिर त्यसको रियाक्सन पनि हेरौँ। लेट अस रब दिस वान। सो सार्नु भएको छैन सार्नुहोस्, मैले मेटाइदिएँ। ओके, सो त्यहाँनिर के छ भन्दाखेरि चाहिँ जुन चाहिँ व्हाइट वाशिङ गर्छ यसको इट गिभ्स अ साइनी फिनिश। के को कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ क्याल्सियम हाइड्रोक्साइड छ, क्याल्सियम हाइड्रोक्साइड, सो यो चाहिँ हाम्रो कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ। कहाँबाट? एयरमा भएको कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ टु गिभ अस के भन्दा चाहिँ क्याल्सियम कार्बोनेट है, जो चाहिँ यो चाहिँ व्हाइट फिनिश आउँछ। यसको कारणले गर्दाखेरि चाहिँ तपाईको व्हाइट शाइनी फिनिश to the wall. So the reason behind the white shiny finish to the wall is calcium carbonate, right? So plus here तपाईको water molecule निस्केर जान्छ। So water molecule gaseous state मा so vaporized भएर निस्केर जान्छ है। So this is the reaction। यो combination reaction हैन, तर तपाईको यो combination reaction थियो। along with this यो ब्र्याकेट मा तपाईको रियाक्सन दिएको छ, त्यसैकारण मैले यहाँ मेन्सन गरेको। किन यो दिएको छ? किन भन्दा चाहिँ यो जुन चाहिँ क्याल्सियम अक्साइड छ यसको सल्युसन बनाएको छ। ओके, सो देयर इज वन क्वेशन इन द बुक, द सल्युसन अफ एक्स इज युज्ड फर व्हाइट वाशिङ भनेर। सल्युसन अफ एक्स भनेपछि यो तपाईको सल्युसन बनाएको छ नि। सो एक्स चाहिँ को भयो? यो भयो नि त। ओके, सो यो एक्स भयो, यसको सल्युसन चाहिँ को भयो? यो भयो। ओके, सो तर एक्स चाहिँ हाम्रो यो हुन्छ। सो दिस इज युज्ड फर व्हाइट वाशिङ। र यो व्हाइट वाशिङ गरिसकेरको बादमा चाहिँ आफ्टर सम टाइम यु विल फाइन्ड दैट द वल विल हैव अ शाइनी व्हाइट फिनिश। सो गिभ रिजन भनेर भन्छ, बिकज किन भन्दाखेरि चाहिँ इट रियाक्ट्स विथ द कार्बन डाइअक्साइड प्रेजेन्ट इन द एयर टु फर्म क्याल्सियम कार्बोनेट व्हिच गिव्स अ व्हाइट फिनिश टु द वल। ओके, सो तपाईले लेख्नु सक्नुहुन्छ। ओके, सो नाउ मुभिङ अहेड फर्दर मोर एक्जाम्पल्सहरु हामी लेख्न सक्छौं, जस्तै कम्बिनेसन रियाक्सनको। ओके, सो तपाईलाई यो लेख्नु छ भने म यसको आन्सर पनि लेखिदिरहेको छु। व्हाइ इट गिभ्स अ व्हाइट शाइनी व्हाइट फिनिश भनेर। द calcium hydroxide reacts with carbon dioxide present in the air to form calcium carbonate which gives a shiny white finish to the wall. So तपाईले यो आन्सर लेख्न सक्नुहुन्छ। The calcium hydroxide, the calcium CaOH twice reacts with carbon dioxide present in the air to form calcium carbonate which gives a shiny white finish to the wall. So तपाईको त्यसको आन्सर यो लेख्नु सक्नुहुन्छ। So moving ahead, more examples of combination reaction हामीले लेख्न सक्छौं। Okay, so त्यहाँनिर हाम्रो अर्को रियाक्सन्स हामीले के लेख्न सक्छौं भन्दा चाहिँ कम्बिनेसन रियाक्सनमा जस्तै हाम्रो एउटा छ फर्मेसन अफ वाटर मोलिक्युल, फर्मेसन अफ वाटर। सो कस्तो हुन्छ भने चाहिँ हाम्रो हाइड्रोजन जुन चाहिँ हाइड्रोजन छ रियाक्ट्स विथ कम्बाइन्स विथ अक्सिजन टु गिभ अस H2O। सो तपाईले यहाँ लेख्नु भयो भने ब्यालेन्स गर्नु भयो भने यो दुईटा हाइड्रोजन छ, हाइड्रोजन इज ब्यालेन्स, अक्सिजन दुईटा छ, यहाँनिर एउटा छ। सो यु नीड टु पुट हियर 2। सो हाइड्रोजनको नम्बर पनि चेन्ज हुँदैछ, 2 2 जा 4, सो एड हियर 2। सो दिस इज द ब्यालेन्स रियाक्सन फर फर्मेसन अफ वाटर। सो यहाँ तपाईले देख्नु हुँदैछ कि सो दुईटा रिएक्टेन्ट्स इज कम्बाइनिङ टु गिभ अ सिंगल प्रोडक्ट। सो दिस इज अल्सो द एक्जाम्पल अफ कम्बिनेसन रियाक्सन। सो फर्दर फर एक्जाम्पल तपाईको सल्फर अक्सिजनसँग रियाक्ट भएर सल्फर डाइअक्साइड है, यो जुन चाहिँ सल्फर डाइअक्साइड छ
sulfur dioxide further reacts with oxygen to give us sulfur trioxide. So both are the example of combination reaction. So for the examples तपाईको एउटा रियाक्सन छ HCl मा HCl plus ammonia को रियाक्सन. So तपाईको NH3 plus HCl यो दुईटा रियाक्सन हुँदा के हुन्छ भन्दा यो चाहिँ एउटा एक्सपेरिमेन्ट पनि छ. के गर्न सक्छ भन्दा चाहिँ HCl मा तपाईले कुनै पनि स्टिकलाई अथवा ग्लास रडलाई डिप गरेर चाहिँ के गर्छ हामी HCl मा ग्लास रड डिप गरेर चाहिँ अब अमोनिया राख्छ. सो यु विल गेट द व्हाइट फ्युम्स कमिङ आउट फ्रम दैट ग्लास रड है. त्यो के को कारणले गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ जुन चाहिँ यहाँनिर NH4Cl भनिन्छ अमोनियम क्लोराइड. सो यो चाहिँ कस्तो हुन्छ व्हाइट फ्युम्स आउँछ यसको चाहिँ व्हाइट फ्युम्स. सो दिस इज अल्सो द एक्जाम्पल अफ द कम्बिनेसन रियाक्सन. सो यसमा अझै एउटा एक्जाम्पल छ बर्निङ अफ कोल को. सो बर्निङ अफ कोल के छ भन्दा चाहिँ बर्निङ अफ कोल. सो कार्बन रियाक्ट्स विथ अक्सिजन टु गिभ अस कार्बन डाइअक्साइड. दिस इज द सिम्पलेस्ट एक्जाम्पल अफ कम्बिनेसन रियाक्सन. सो हामीले यहाँ 4-5 वटा कम्बिनेसन रियाक्सनको एक्जाम्पल हेर्यो. सो यति नै हाम्रो पढ्यो भने भइहाल्छ, बेसी पढ्नु पर्ने छैन है. सो यहाँनिर कम्बिनेसन रियाक्सन भनेको कुनै पनि टु अर मोर रिएक्टेन्ट्स कम्बाइन टु गिभ अ सिंगल प्रोडक्ट. So moving ahead, second type of reaction is decomposition reaction. Number 2, decomposition reaction. So decomposition reaction ले आप फेरि नामले नै बताइराख्छ कि something is being broken up है. सो के हुँदैछ भन्दाखेरि यहाँनिर डिकम्पोज हुँदैछ, कुनै कुरा यहाँनिर ब्रेक डाउन हुँदैछ. सो यहाँनिर सेम त्यही कुरा हो, कुनै पनि एउटा कम्पाउन्ड छ, एउटा रिएक्टेन्ट छ, त्यो चाहिँ के गर्छ ब्रेकडाउन गरेर टु अर मोर प्रोडक्ट्सहरु दिन्छ. सो यहाँनिर सेम द रिएक्सन in which a single reactant just opposite to combination reactant, a single reactant breaks down, simple language मा breaks down, और तपाईले यसको बदलीमा तपाईले decompose पनि लेख्न सक्नुहुन्छ, decompose पनि. So breaks down or decompose to give two or more products. Two or more products is known as decomposition reaction. Decomposition reaction. Okay. So the reaction in which a single reactant breaks down to give two or more products is known as decomposition reaction. Right? Yes, course. So the first example दिएको छ के छ भन्दा चाहिँ जुन चाहिँ त्यो क्याल्सियम कार्बोनेट बनेको थियो, क्याल्सियम कार्बोनेट सलिड थियो, त्यसलाई हामीले हिट गर्यो भने के बनिन्छ भन्दा चाहिँ हाम्रो क्याल्सियम कार्बोनेट जुन चाहिँ बनेको थियो त्यसलाई हिट गर्यो भने चाहिँ क्याल्सियम अक्साइड बनिन्छ. ब्याक टु हाम्रो के हो, यो क्विक लाइन हो, अघि भर्खर पढेको क्विक लाइन. र यहाँबाट के निस्किन्छ भन्दाखेरि तपाईको कार्बन डाइअक्साइड निस्किन्छ. सो अलङ विथ दिस यहाँनिर के भयो, क्याल्सियम कार्बोनेट डिकम्पोज भएर एउटा त हामीलाई के दियो, क्याल्सियम अक्साइड दियो विच इज क्विक लाइन र कार्बन डाइअक्साइड. सो एउटा रिएक्टेन्ट इज गिभिङ अस टु प्रोडक्ट डिकम्पोज भएर है. र जस्तै यसको अर्को एक्जाम्पल छ डिकम्पोजिसन अफ, तपाईको यो लेखिहाल्नु होला. ओके. सो अर्को एक्जाम्पल छ हाम्रो फेरस सल्फेट को डिकम्पोजिसन. डिकम्पोजिसन अफ फेरस सल्फेट है. सो फेरस सल्फेटलाई जब हामी हिट गर्छ, यो जुन चाहिँ साइन छ डेल, यसले हिट बुझाउँछ र फेरस सल्फेटलाई हामीले हिट गर्दाखेरि फेरिक अक्साइड आउँछ Fe2O3 प्लस हाम्रो अर्को के आउँछ भन्दाखेरि चाहिँ सल्फर डाइअक्साइड प्लस सल्फर ट्राइअक्साइड. यो दुईटा हाम्रो ग्यास हो है. सो ड्युरिङ दिस रिएक्सन के छ भन्दाखेरि चाहिँ ड्युरिङ दिस रिएक्सन हाम्रो यहाँनिर एउटा रिएक्टेन्ट इज गिभिङ अस 3 प्रोडक्ट्स है. सो यहाँनिर डिकम्पोज भएर हामीलाई के दिइरहेको छ, 3 प्रोडक्ट दिँदैछ. सो ब्यालेन्स गर्नुपर्दा यहाँ 2 लगायो भने आई थिंक इट इज ब्यालेन्स. सो 2 4 जा 8, यहाँनिर 3 3 6 7 8, सल्फर दुईटा, फेरस दुईटा, आयरन दुईटा है. सो दिस इज द एक्जाम्पल अफ डिकम्पोजिसन रिएक्सन. सो त्यस्तै प्रकारले अर्को एक्जाम्पल तपाईको लेड नाइट्रेट. यो अस्ति मैले लेड नाइट्रेट द सेम रिएक्सन आई युज फर के को लागि, ब्यालेन्सिङ को लागि मैले सेम रिएक्सन युज गरेको थिएँ सलिड. यसलाई पनि तपाईले हिट गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ द सेम रिएक्सन गिभ्स अस लेड अक्साइड
प्लस NO2 नाइट्रोजन डाइअक्साइड प्लस अक्सिजन दिन्छ है। सो ब्यालेन्स गर्नु पर्दाखेरि तपाईको यहाँ एउटा छ त्यसको बादमा यहाँ नाइट्रोजन दुईटा यहाँ दुईटा तपाईको के हुन्छ भन्दाखेरि चाहिँ सो यहाँ 2 र यहाँ 2 पनि आउँछ। अस्ति ब्यालेन्स गरिसकेको छु र यदि तपाईलाई हेर्नु छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। सो यहाँ के छ भन्दाखेरि चाहिँ लेड अक्साइड जुन चाहिँ यो नाइट्रोजन डाइअक्साइड छ यसको तपाईको यसको ब्राउन फ्युम हुन्छ, ब्राउन फ्युम्स आउँछ है। सो ब्राउन फ्युम्स भनेको धुवा हो गयो भनेस् है। सो नाइट्रोजन डाइअक्साइडको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्राउन फ्युम्स आउँछ। सो दिस ब्राउन फ्युम गिव्स द is the characteristic of this reaction है। रिएक्सन भयो यहाँनिर ब्रेकडाउन भयो भन्ने रिएक्सन केले जताउँछ डिकम्पोजिसन अफ दिस रिएक्सन इज गिवन बाइ द ब्राउन फ्युम्स इभोल्युसन जो चाहिँ कसको नाइट्रोजन डाइअक्साइडको दिस इज ग्यास एन्ड दिस इज अल्सो ग्यास है। सो दिस अनदर एक्जाम्पल अफ डिकम्पोजिसन रिएक्सन कपी गरिहाल्नु र यस्तै प्रकारले अर्को एक्जाम्पल हेर्नु पर्दा हाम्रो यहाँनिर डिकम्पोजिसन अफ एजिसिएल। डिकम्पोजिसन अफ एजिसिएल मा सिल्भर क्लोराइड यो कस्तो कलरको हुन्छ भन्दा चाहिँ व्हाइट कलरको हुन्छ। सो यो व्हाइट कलरको सिल्भर क्लोराइडलाई चाहिँ तपाईको सनलाइटमा राख्यो नि अब सनलाइटको बदली सिम्पली h न्यू पनि भनेर लेख्न सक्छ है। फ्रिक्वेन्सीको न्यू थाहा छ नि हैन। सो त्यही न्यू h न्यू पनि लेख्न सक्छ इन्स्टेड अफ राइटिङ सनलाइट डल्लै नलेखेर। यदि थाहा छैन h न्यू थाहा छैन यु क्यान सिम्पली राइट सनलाइट। सो जब सिल्भर क्लोराइडलाई तपाईले एउटा कुनै पनि वाच ग्लासमा अथवा ब्याट्री डिस्कमा राखेर चाहिँ तपाईले सनलाइटमा राखिदिनु भयो नि जुन चाहिँ व्हाइट कलर छ इट टर्न्स इन्टु ग्रे कलर है। त्यो चेन्ज भएर केमा चेन्ज हुन्छ ग्रे कलर र त्यो ग्रे कलर चाहिँ के को भन्दाखेरि चाहिँ एक्चुअलीमा त्यो चाहिँ सिल्भरको र सिल्भरको जुन चाहिँ ग्रे कलर बनिन्छ र क्लोरिन चाहिँ तपाईको यहाँनिर निस्केर जान्छ क्लोरिन ग्यास है। सो दिस इज अल्सो अ एक्जाम्पल अफ डिकम्पोजिसन रिएक्सन सिन्स एउटा रिएक्टेन्ट इज गिभिङ अस टु प्रोडक्ट्स सो डिकम्पोज हुँदैछ। सिमिलरली अर्को एउटा रिएक्सन छ सिल्भर ब्रोमाइडको सिमिलर टाइप अफ रिएक्सन सिल्भर ब्रोमाइड। सो सिल्भर ब्रोमाइड भनेको एक्चुअलीमा के हो कस्तो कलरको हुन्छ भन्दाखेरि चाहिँ तपाईको पेल येलो कलरको हुन्छ, पेल येलो कलरको र यसलाई पनि तपाईले सनलाइटमा राख्नुभयो नि सनलाइटमा राख्नुभयो नि के हुन्छ भन्दा चाहिँ यहाँबाट तपाईको ग्रे कलरको सलिड पाउनुहुनेछ, ग्रे कलरको रेसिड्यू प्लस के निस्किन्छ क्लोरिन ग्यास निस्केर जान्छ है। सो द सेम रिएक्सन दुईटा सिमिलर टाइप अफ रिएक्सन छ अलिकति कलरमा मात्रै डिफरेन्ट छ। बोथ आर द एक्जाम्पल्स अफ डिकम्पोजिसन रिएक्सन। सो यहाँनिर अझै एउटा म डिकम्पोजिसन रिएक्सनको एक्जाम्पल दिन सक्छु जस्तै इलेक्ट्रोलाइसिस अफ वाटर है। जुन चाहिँ वाटर छ आई थिंक तपाईले त्यहाँ इलेक्ट्रोलाइसिसको एक्सपेरिमेन्ट देख्नु भएको छ होला। त्यहाँ इलेक्ट्रोड्सहरु हालेर इलेक्ट्रिसिटी पास गरेर सो जब वाटरबाट हाम्रो इलेक्ट्रिसिटी पास गर्छ सो त्यतिखेर हामीले के देख्छौं भन्दाखेरि चाहिँ H2 ग्यास र प्लस O2 ग्यास लिबरेट हुन्छ है। सो एक्चुअलीमा तपाईले त्यो वाटर बोइलरहरु हाल्नु भएको छ भने तपाईले त्यहाँबाट सिम्पल बबल्सहरु निस्किँदै गरेको देख्नुहुन्छ है। सो एक्चुअलीमा त्यो बबल्सहरु चाहिँ के हुँदैछ भने चाहिँ वाटर मोलिक्युल्स ब्रेक डाउन भएर H2 र O2 को ग्यासेसहरु लिबरेट हुँदै गरेको बबल्सहरु निस्केको है। सो H2 and O2 र यहाँ रिएक्सन यो डिकम्पोजिसन रिएक्सनमा हामीले जति पनि रिएक्सन देख्यौ आइदर तपाईको हिट युज भएको छ आइदर तपाईको सनलाइट युज भएको छ or electricity. So I think these are the forms of energy, isn't it? So त्यसले गर्दाखेरि यो forms of energy ले के गर्दछ is required to carry out this reaction. So we are applying energy to carry out this decomposition reaction. र यस्तो खालको रिएक्सनलाई हामी के पनि भन्छौं भन्दाखेरि चाहिँ सो यस्तो खालको रिएक्सनलाई चाहिँ हामी एन्डोथर्मिक रिएक्सन भन्छ। एन्डोथर्मिक रिएक्सन भन्छ है। सो यो टाइप अफ रिएक्सनलाई के भन्छ एन्डोथर्मिक रिएक्सन। सो अघिको जुन चाहिँ कम्बिनेसन रिएक्सन थियो त्यहाँ मैले अलिकति मेन्सन गर्नु बिर्सेछु। त्यहाँ चाहिँ त्यो रिएक्सन जस्तै हाम्रो के थियो क्याल्सियम अक्साइड जुन चाहिँ क्विक लाइन थियो त्यसलाई वाटरसँग मिक्स गर्दाखेरि हाम्रो के हुन्छ क्याल्सियम हाइड्रोक्साइड बनिन्छ। क्याल्सियम हाइड्रोक्साइड प्लस हिट जेनेरेट हुन्छ हिट लिबरेट हुन्छ भनेर मैले भनेको थिए है। सो दिस टाइप अफ रिएक्सन इज नोन एज एक्जोथर्मिक है। सो एक्जोथर्मिक रिएक्सन द रिएक्सन इन व्हिच हिट इज रिलीज्ड है इज नोन एज के छ एक्जोथर्मिक रिएक्सन। द रिएक्सन इन व्हिच एक्जोथर्मिक रिएक्सन भनेको चाहिँ के हो द रिएक्सन
in which heat is liberated अथवा released. It is released is known as के हो एक्जोथर्मिक रिएक्सन. र त्यसै प्रकारले एन्डोथर्मिक को हेर्नु भने तपाईको डेफिनेसन अघिको डिकम्पोजिसन को सबै रिएक्सन के को एन्डोथर्मिक रिएक्सन को एक्जाम्पल्सहरु हो. र यहाँ निर हाम्रो एन्डोथर्मिक रिएक्सन को डेफिनेसन लेख्नु पर्दाखेरि the reaction which requires energy in the form of heat, light or electricity to carry out the reaction is known as endothermic reaction. So spelling मैले अघि यहाँनिर लेखिसकेको छु endothermic reaction. So के छ भन्दा चाहिँ the reaction which requires energy in the form of heat, light or electricity to carry out the reaction is known as endothermic reaction है. So यो टाइप अफ रिएक्सन लाई के भन्छ एन्डोथर्मिक रिएक्सन. जसलाई एनर्जी चाहिन्छ हामीले एनर्जी अप्लाई गर्नुपर्छ त्यसलाई के भन्छ एन्डोथर्मिक. जो रिएक्सनले एनर्जी लिबरेट गर्छ रिलिज गर्छ दिन्छ एनर्जी त्यसलाई के भन्छ एक्जोथर्मिक रिएक्सन भन्छ. तपाईले यहाँबाट वर्डबाट पनि बुझ्नुपर्छ के छ एक्जो भनेको बाहिर एन्डो भनेको भित्र. दैट मीन्स रिएक्सनमा हामीले एनर्जी लाउनु पर्यो भित्र एनर्जी लाउनु पर्यो भने एन्डोथर्मिक रिएक्सन. एनर्जी निस्किँदैछ बाहिर रिएक्सन देखि भनेपछि एक्जोथर्मिक रिएक्सन है. र त्यस्तो प्रकारले मुभिङ अहेड यहाँनिर हाम्रो डिस्प्लेसमेन्ट रिएक्सन को बारेमा लेट अस डिस्कस है. सो छिटो पढाउँदैछु किन भन्दाखेरि चाहिँ भिडियोको जुन चाहिँ साइज छ लामो भयो भने मलाई अपलोड गर्नु साह्रो पर्छ तपाईलाई हेर्नु पनि साह्रो पर्छ है. त्यसले गर्दाखेरि अलिकति भए पनि टु द पोइन्ट नै पढाएको राम्रो. सो यहाँनिर नम्बर 3 मा हाम्रो डिकम्पोजिसन रिएक्सन डिकम्पोजिसन त अहिले भर्खर पढेको डिस्प्लेसमेन्ट रिएक्सन. सो यहाँ डिस्प्लेसमेन्ट रिएक्सन कस्तो खालको रिएक्सन त नामले आफै भन्दैछ के छ डिस्प्लेसमेन्ट रिएक्सन. सपोज तपाई चाहिँ बसमा बसिरहनु भएको छ अरे. सो बसमा कहीँ जानुहुन्छ बसिरहनु भएको छ अरे. सो तपाईको एउटा स्टपमा रोक्यो अरे र अंकल आउनु भयो अरे नि अलिकति दादा अलिकति अब अंकल हुन्छ रेस्पेक्ट गर्छ आफूले हैन. सो अंकल आउनु भयो भने तपाईले के गर्नुहुन्छ यदि अरु सिट छैन भने तपाईले अंकललाई सिट दिनुहुन्छ नि हैन. सो त्यस्तै हुन्छ यहाँ पनि के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि दुईटा रिएक्टेन्स छ हैन दुईटा रिएक्टेन्स छ र चाहिँ यो चाहिँ एउटा कम्पाउन्ड छ र यहाँनिर ए एउटा अर्को एउटा एलिमेन्ट छ जो चाहिँ के छ बी भन्दा यदि बी भन्दा ए चाहिँ अलिकति के छ स्ट्रङ छ अरे अथवा अधिक ज्यादा रिएक्टिभ छ अरे के गर्छ भन्दा चाहिँ बी लाई चाहिँ ए ले रिप्लेस गरिदिन्छ हटाइदिन्छ तपाईलाई अंकलले हटाए जस्तो. र यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ इन्स्टेड अफ बी नाउ के भयो सी सँग एसी कम्पाउन्ड बन्यो र यहाँनिर बी चाहिँ बाहिर निस्केर गयो तपाई सिटबाट निस्केको जस्तो हैन. सो यहाँनिर त्यसले गर्दाखेरि के हुँदैछ भने यहाँनिर बी इज डिस्प्लेस्ड बाइ ए हैन. किन एले डिस्प्लेस गर्छ बिकज ए इज मोर रिएक्टिभ एज कम्पेयर टु बी. सो यसको डेफिनेसन लेख्नु पर्दाखेरि द रिएक्सन इन व्हिच म डेफिनेसन लेख्दा एउटै टाइप अफ डेफिनेसन किन लेख्छु भन्दाखेरि चाहिँ इट बिकम्स इजी फर यु टु मेमोराइज है. सो अलिकति त्यो टेक्निक्सहरु तपाईले युज गर्न सक्छ. द रिएक्सन इन व्हिच के छ मोर रिएक्टिभ element displaces or तपाईले यसको बदलीमा removes पनि लेख्न सक्नुहुन्छ. So the reaction in which more reactive element displaces or removes the less reactive element from a compound displacement reaction.
रियाक्सन डिस्प्लेसमेन्ट रियाक्सन सो यसको एक्जाम्पल हेर्नु पर्दा तपाईको एउटा बुकमा एक्सपेरिमेन्ट गरेर एक्जाम्पल दिएको छ है के छ भन्दा चाहिँ हाम्रो त्यो बुकमा कपर सल्फेटको सल्युसन दिएको छ व्हिच इज ब्लू इन कलर है कुनै पनि एउटा कन्टेनरमा तपाईको कपर CuSO4 सल्युसनको कपर सल्फेटको सल्युसन दिएको छ यो कस्तो कलरको हुन्छ भन्दा चाहिँ ब्लू कलरको हुन्छ सो यो ब्लू कलर किन आको भन्दा चाहिँ सल्युसन बनाउनु भनेको यहाँनिर किन आको भन्दा चाहिँ यो सल्युसनमा हाम्रो Cu2+ आयन हुन्छ इन कपर सल्फेट सल्युसनमा त्यसले गर्दाखेरि हाम्रो यो Cu2+ आयन्स भएको कारणले गर्दाखेरि हाम्रो के आको ब्लू कलर आको है सो यो तपाईको ब्लू कलर हुन्छ र के गरेको छ भने चाहिँ यहाँनिर तपाईको एउटा आइरन नेल डिप गरेको छ यो रियाक्सनमा फेरि यहाँनिर के गरेको छ आइरन नेल तपाईले डिप गरेको छ र यहाँ के छ भन्दाखेरि चाहिँ आइरन नेल डिप गरेको आफ्टर सम टाइम अब्जर्भेसन के हुन्छ भन्दाखेरि चाहिँ स्लोली तपाईको आफ्टर सम टाइम के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो सल्युसनमा सल्युसन थियो जो चाहिँ ब्लू कलरको थियो के छ भन्दा चाहिँ यो सल्युसनको अब ब्लू कलर फेड्स अवे के हुन्छ बिस्तारै बिस्तारै यो ब्लू कलर हराउँदै जान्छ र टर्न्स इन्टु र के हुन्छ भन्दा चाहिँ टर्न्स इन्टु ग्रीनिश कलर यो बिस्तारै बिस्तारै ग्रीनिश कलर हुन्छ सो के को कारणले ग्रीनिश कलर हुन्छ लेट अस सी है र यहाँनिर के छ भन्दा आइरन नेल जुन चाहिँ डिप गरेको छ अब यहाँ आइरन नेलमा चाहिँ के हुन्छ बिस्तारै बिस्तारै यसमा तपाईको ब्राउन कलरको डिपोजिट्स देख्नुहुन्छ तपाईले यहाँनिर ब्राउनिश डिपोजिट्स ब्राउन कलरको डिपोजिट्स है त्यहाँनिर ब्राउन कलरको कुनै पनि कम्पाउन्ड अथवा तपाईले केही पनि त्यहाँनिर टाँसिएको देख्नुहुन्छ सो ब्राउन कलरको डिपोजिसन देख्नुहुन्छ सो ब्राउनिश डिपोजिसन देख्नुहुन्छ है सो यो बारे अलिकति स्टडी गरौँ यो रियाक्सन एक्चुअलीमा के हुँदैछ कुन चाहिँ केमिकल रियाक्सन हुँदैछ यो कपी गर्नु भएको छ अनि गर्नुहोस् आई एम रबिङ इट है सो यहाँनिर के छ भन्दाखेरि चाहिँ ड्युरिङ दिस रियाक्सन तपाईको आइरन नेल र कपर सल्फेट सल्युसन लिएको छ है सो आइरन नेल जुन चाहिँ कपर सल्फेट CuSO4 सल्युसनमा डिप गरेको छ सो ड्युरिङ दिस रियाक्सन के छ भन्दा चाहिँ आइरन ओके सो अहिले म एउटा रिएक्टिभिटी सिरिज तपाईलाई थाहा भइ त्यहाँ हेरेर तपाईलाई थाहा हुन्छ कि आइरन इज मोर रिएक्टिभ भनेर तर अहिलेको लागि म भन्दै गर्छु कि आइरन इज मोर रिएक्टिभ देन कपर र के गर्छ त्यसले गर्दा भन्छ चाहिँ आइरनले कपरलाई डिस्प्लेस गरिदिन्छ है सो आइरनले कपरलाई डिस्प्लेस गर्दा के कम्पाउन्ड बन्यो यो कपर डिस्प्लेस भयो आइरनले Fe अब Cu को बदलीमा Fe आयो SO4 त्यही छ है यो सल्युसन अब इन्स्टेड अफ अघि के को सल्युसन थियो कपर सल्फेटको सल्युसन अब चेन्ज गरेर के को सल्युसन भयो फेरस सल्फेटको सल्युसन अघि कपर सल्फेटको सल्युसन थियो त्यहाँ के को आयन थियो Cu2+ को आयन थियो जसले गर्दा के कलर आएको थियो ब्लू कलर आएको थियो isn't it सो अब के को सल्युसन भयो फेरस सल्फेटको सल्युसन भनेको त्यहाँ के छ अब Fe2+ आयन्स छ अब Fe2+ आयन्सले गर्दा के कलर आएको हो ग्रीनिश कलर आको हो है र अलग विथ दिस तपाईको के छ भन्दाखेरि चाहिँ यहाँनिर कपर डिस्प्लेस भएको छ Cu सलिड भएको छ जो चाहिँ कस्तो कलरको छ भन्दाखेरि चाहिँ ब्राउनिश रेडिश ब्राउन कलरको हुन्छ तर बुकमा हाम्रो ब्राउन कलरको भनेर मेन्सन गरेको छ वी क्यान डु दैट है तर एक्चुअलीमा कस्तो हुन्छ रेडिश ब्राउन कलरको हुन्छ सो जुन चाहिँ यो ब्राउन कलरको छ अथवा रेडिश ब्राउन कलरको छ यो चाहिँ के गर्छ अब जुन चाहिँ डिस्प्लेस भएको छ गएर आइरनमा डिपोजिट हुन्छ त्यहाँनिर आइरनमा टाँसिन्छ सो यो टाँसेको जुन चाहिँ छ यो चाहिँ के रहेछ Cu सलिड रहेछ कपर डिपोजिट रहेछ र जुन चाहिँ ग्रीनिश कलर छ के को कारणले गर्दा आको Fe2+ को कारणले गर्दा आको सो दिस इज द बेस्ट एक्जाम्पल गिवन इन द बुक जहाँ चाहिँ एक्सपेरिमेन्ट सहित अब्जर्भेसन सहित त्यहाँनिर दिएको छ जहाँनिर के छ एउटा कुनै पनि ब्लू कलरको कपर सल्फेट सल्युसन लिएको छ काँटी त्यसमा त्यहाँ के गर्छ काँटी मतलब पेन कुनै पनि आइरन नेल के गरेको छ त्यहाँ डिप गरेको छ आइरन नेल डिप गरेको आफ्टर सम टाइम तपाईले के देख्नुहुन्छ बिस्तारै बिस्तारै ब्लू कलर डिसअपियर हुन्छ र ग्रीनिश कलरमा चेन्ज हुन्छ र आइरन नेल जुन चाहिँ एउटा शाइनी कलरको थियो हैन त्यो कलरमा के आउँछ अब ब्राउन कलरको डिपोजिट्स आउँछ दिस इज बिकज अफ दिस रियाक्सन है सो तपाईले लेख्न सक्नुहुन्छ ओके सो मैले भनेको थिएँ कि यहाँनिर तपाईलाई म एउटा रिएक्टिभिटी सिरिज दिन्छु जसले गर्दा तपाईलाई को मोर रिएक्टिभ हो र को लेस रिएक्टिभ हो तपाईलाई थाहा हुन्छ है सो आई थिंक यो तपाईले म सँगसँगै भन्नुस् है सो केदारनाथ का मैगी आलू
जरा फीका पक्ता हे दिस इज द मेथड टु रिमेम्बर समथिङ है यहाँनिर के छ मैले कसरी याद गरेको छु भन्दाखेरि चाहिँ केदारनाथका मैगी आलु जरा फीका पक्ता है सो के मीन्स पोटासियम सोडियम क्याल्सियम म्याग्नेसियम एल्युमिनियम जिंक आयरन लेड या हाइड्रोजन र हाइड्रोजनको बादमा पनि फेरि छ जुन चाहिँ मुनिको छ म यहाँ लेख्छु ल हाइड्रोजन छ है हाइड्रोजन देखि मुनिको अब हाई सीयू हग अग आओ पतलु सो यो मेमोराइज गर्ने टेक्निक इफ यु वान्ट यु क्यान लर्न इट ल के छ भन्दाखेरि चाहिँ केदारनाथका मैगी आलु जरा फीका पक्ता है हैन सो सिमिलरली यहाँनिर के छ नेक्स्टमा हाई सी यू है कोही जाँदैछ हाई सी यू को जाँदैछ पतलु जाँदैछ है सो हाई सी यू लेटर भनेको नि ओके सो हाई सी यू हग अग आओ पतलु जाने बेलामा के गर हग अग गर सो दिस इज हाउ यु क्यान मेमोराइज इट हैन सो अब तिमीले एक दुई पल्ट तपाईले रिपिट गर्नुभयो भने के हुन्छ दिमागमा बस्छ यो यु विल नट फर्गेट इट सो दिस आर द टेक्निक्स टु मेमोराइज द थिंग्स दैट आर मीनिङलेस दिस आर जस्ट द नेम्स अफ द एलिमेंट्स अरेन्ज्ड इन सर्टेन अर्डर इट हैज नो मीनिङ isn't it so कुनै पनि कुरा मीनिङलेस छ जसले मीनिङ दिदैन तपाईलाई भनेसी त्यो कुरालाई याद गर्नको लागि इट बिकम्स डिफिकल्ट त्यो के हुन्छ यु विल फर्गेट इन विदिन सर्ट पिरियड अफ टाइम र कुनै पनि आफ्नो दिमाग लगाएर अलिकति आफ्नो न्युमोनिक्स भन्छ ल निमोनिक्स लगाएर यु क्यान मेमोराइज इट जस्तै यहाँनिर के छ केदारनाथका मैगी जरा फीका पक्ता है र हाई सी यू अग अग आओ पतलु यु क्यान मेमोराइज दिस यहाँनिर भन्नुपर्दा हाइड्रोजन हो कपर यहाँनिर मर्क्युरी सिल्भर गोल्ड प्लाटिनम right this is how the के छ रिएक्टिभिटी सिरिज यस्तो हो सो दैट मीन्स सबैभन्दा माथि भएकोहरु मोर रिएक्टिभ हो सो डाउन द ग्रुप के हुन्छ ए डाउन द यो सिरिजमा के हुन्छ रिएक्टिभिटी घट्दै जाँदैछ दैट मीन्स यहाँ हेर्दाखेरि म्याग्नेशियम भन्दा सोडियम मोर रिएक्टिभ सो एल्युमिनियम भन्दा कपर मोर रिएक्टिभ लेट अस डु वन रिएक्सन जस्तै यहाँनिर के गर्न सक्छ भने चाहिँ जिंक सलिड लिएको छ जिंक सलिड चाहिँ तपाईले केसमा हाल्नु पर्यो भने चाहिँ कपर सल्फेटमा है अघि जसरी तपाईले के गरेको थियौ चाहिँ अघि चाहिँ के गरेको थियो अघिको रिएक्सनमा चाहिँ हाम्रो फेरसलाई चाहिँ के को सल्युसन भित्र हालेको थियो कपरको सो हियर अल्सो यु क्यान सी दैट फेरस जुन चाहिँ छ यो भन्दा धेरै माथि आउँदैछ र त्यसले गर्दाखेरि फेरस इज मोर रिएक्टिभ एज कम्पेयर टु कपर त्यसले गर्दाखेरि कपरलाई डिस्प्लेस गरेको थियो सो सिमिलरली हियर अल्सो के छ भन्दाखेरि चाहिँ यु क्यान क्लियरली सी दैट म यहाँ ठाउँ छैन र म अलिकति यहाँ मुनिपट्टि लेख्छु जिंक जुन चाहिँ छ जिंक हाम्रो यहाँ आउँदैछ कपर यहाँ आउँदैछ दैट मीन्स धेरै माथि जिंक छ त्यसले गर्दाखेरि के हुन्छ जिंक विल डिस्प्लेस कपर फर्मिङ यहाँनिर जिंक सल्फेट सल्युसन र को डिस्प्लेस भयो यहाँनिर हाम्रो कपर डिस्प्लेस भयो है so this is also one of the example of displacement reaction so similarly if I have to give यो कपी गरिहालौं र if you have to give another example तपाईलाई एउटा लास्ट एक्जाम्पल दिइराख्छु छु lead Pb reacts with के छ भन्दाखेरि चाहिँ copper this is solid Pb reacts with copper CuCl2 है सो Pb तपाईको lead पनि के आउँदैछ कपर देखि धेरै माथि आउँदैछ दैट मीन्स यो कपर के हुँदैछ हैन रिप्लेस हुँदैछ अथवा डिस्प्लेस हुँदैछ है सो यसलाई म यहाँ लेखिदिन्छु सार्नु भएको छैन भने सो जुन चाहिँ कपर छ अब लेड लेखेको छ कपरलाई डिस्प्लेस गरिदिन्छ सो यहाँनिर कपर क्लोराइड जुन चाहिँ छ सल्युसनमा छ सो कपर क्लोराइड को डिस्प्लेस हुँदाखेरि के निस्किन्छ भन्दा चाहिँ लेड क्लोराइड PbCl2 प्लस फेरि बिचारा कपर डिस्प्लेस भयो है सो जो पनि माथि छ रिएक्टिभिटी सिरिजमा दे विल डिस्प्लेस द एलिमेंट्स व्हिच आर लोअर इन के छ रिएक्टिभिटी सिरिज है र यु क्यान कपी दिस थिंग्स सो यो डिस्प्लेसमेन्ट रिएक्सन को यति नै छ है र यदि तपाईलाई केही प्रब्लम हुँदैछ नि यु क्यान पज द भिडियो यु क्यान रिवाच इट है भिडियो बनाउनुको मेन फाइदा चाहिँ यही छ भिडियोबाट पढ्नु भिडियोबाट हेर्नुको फाइदा चाहिँ यही छ इफ यु डिडन्ट अन्डरस्ट्यान्ड फेरि तपाईले त्यसलाई हेर्दा हुन्छ है र यहाँनिर तपाईलाई के प्रब्लम छ भने तपाईले कमेन्ट सेक्सनमा पनि तपाईले मेन्सन गर्न सक्नुहुन्छ तपाईको प्रब्लम्सलाई सो मुभिङ अहेड हामी डिस्प्लेसमेन्ट सके नाउ डबल डिस्प्लेसमेन्टको बारेमा केही पढौँ है डबल डिस्प्लेसमेन्ट रिएक्सन ओके यत्रो दुःख गरेर मैले यो डबल डिस्प्लेसमेन्ट यत्रो पढाएँ सबै डबल डिस्प्लेसमेन्ट रिएक्सन सबै सके तर जुन चाहिँ यो डबल डिस्प्लेसमेन्ट रिएक्सन छ त्यो नै रेकर्ड भएन रहेछ है सो भिडियो पज भएछ सो लेट मी टिच यु अगेन दिस थिङ र के छ भन्दाखेरि चाहिँ डबल डिस्प्लेसमेन्ट भनेको चाहिँ
जसरी हाम्रो डिस्प्लेसमेन्ट रियाक्सनमा एउटा आयनले अर्को आयनलाई के गर्छ डिस्प्लेस गर्छ हैन एउटा एलिमेन्टले अर्को एलिमेन्टलाई डिस्प्लेस गर्छ डबल डिस्प्लेसमेन्ट के गर्छ एक अर्कालाई डिस्प्लेस गर्छ एक अर्काको लाई के गर्छ डिस्प्लेस गर्छ लाइक फर एक्जाम्पल AB टाइप अफ कुनै पनि कम्पाउन्ड छ इट इज रियाक्टिङ विथ CD टाइप अफ कम्पाउन्ड CD कम्पाउन्ड ओके सो के गर्छ भन्दा चाहिँ A ले C लाई रिप्लेस गर्छ र C ले A लाई रिप्लेस गर्छ अथवा A ले C लाई डिस्प्लेस गर्छ र C ले A लाई डिस्प्लेस गर्छ यो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इन्स्टेड अफ A कुन चाहिँ आयो अब C आयो त्यसले गर्दाखेरि कम्पाउन्ड CB फर्म हुन्छ सिमिलरली इन्स्टेड अफ C हाम्रो A आउँछ र हाम्रो AD कम्पाउन्ड फर्म हुन्छ यानी के हुँदैछ एक्चुअली मा एक्सचेन्ज अफ आयन्स हुन्छ है र यसको डेफिनेसन लेख्नु पर्दाखेरि द रियाक्सन which involves the exchange of the reaction which involves the exchange of ions between which requires the which involves the exchange of ions between the reactants forming a new compound forming more than one forming new compounds is known as double displacement reaction double displacement reaction so double displacement reaction भने के रहेछ exchange of ions हुन्छ between the reactants to form the new compounds so यसको एक्जाम्पल हेर्दाखेरि हाम्रो भेरी ब्युटिफुल एक्जाम्पल हामीलाई बुकमा दिएको छ बेरियम क्लोराइड के गर्दछ भन्दा चाहिँ बेरियम BaCl2 बेरियम क्लोराइड को सल्युसन aqueous solution is combined with is के गरेको छ भन्दा कम्बाइन गरेको छ कोसँग चाहिँ सोडियम Na2SO4 सँग सोडियम सल्फेट को सल्युसन सँग है सो जब यो गर्छ के गर्छ भन्दा चाहिँ बेरियमले जब यो रिएक्सन हुन्छ बेरियमले चाहिँ सोडियमलाई रिप्लेस गर्छ र सोडियमले बेरियम दैट मीन्स दे इंटरचेंज देयर आयन्स हैन सो त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ बेरियम र यहाँनिर सल्फेट मिलेर बेरियम सल्फेट बनिन्छ हाम्रो बेरियम सल्फेट र सिमिलरली हाम्रो यहाँ Na र Cl मिलेर यहाँ हुन्छ क्लोरिन बाट Cl2 बाट Cl माइनस Cl दुईटा Cl माइनस है सो सोडियम 2 दुईटा सोडियम बाट Na+ सो के भन्दाखेरि यहाँ Na2Cl2 लेखिँदैन नि त त्यसले गर्दा मैले यो देखाएको सो एउटा Cl कम्बाइन्स विथ एउटा सोडियम टु फर्म NaCl सिमिलरली फेरि एउटा क्लोरिन रिएक्ट्स विथ अर्को सोडियम टु फर्म NaCl सो यहाँ हाम्रो के आउँछ भन्दा 2 NaCl दुईटा NaCl बनिँदैछ अलङ विथ बेरियम सल्फेट जुन चाहिँ यो बेरियम सल्फेट छ इट इज सलिड भन्नुको मतलब के छ भन्दा चाहिँ इट इज अ व्हाइट PPT precipitate so white precipitate हुन्छ which is insoluble in the के छ solution र त्यसले गर्दाखेरि जुन चाहिँ यो रिएक्सन छ is characterized by the formation of white PPT so रिएक्सनमा हाम्रो white PPT फर्म भयो नि we can identify it as barium sulfate र रिएक्सन भयो भन्ने कुरा we can understand है so यो रिएक्सनमा के भयो white PPT र precipitate बन्यो सिमिलरली अर्को एउटा रिएक्सन छ यो मेटाइदिन्छु सो अर्को एउटा रिएक्सन छ silver nitrate AgNO3 plus NaCl so यो रिएक्सनमा पनि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ एक्चुअली मा यो दुईटा आयन के हुन्छ एक्सचेन्ज हुन्छ यो दुईटा आयन के हुन्छ इन्टर चेन्ज हुन्छ सो सोडियम यहाँ आउँछ र Ag आउँछ Ag आउँदाखेरि के हुन्छ AgCl बनिन्छ प्लस यहाँनिर Na आउँदाखेरि सोडियम नाइट्रेट NaNO3 बन्यो है सो यो जुन चाहिँ AgCl छ इफ यु नो मैले यो कुरा AgCl को बारेमा मैले डिकम्पोजिसन रिएक्सनमा पनि भनेको थिएँ है त्यहाँ के थियो भन्दा AgCl कस्तो कलरको हुन्छ व्हाइट कलरको हुन्छ र व्हेन दे आर एक्सपोज्ड इन सनलाइट यो कस्तो कलरमा चेन्ज हुन्छ ग्रे कलरमा चेन्ज हुन्छ किनकि भन्दा चाहिँ त्यो डिकम्पोज भएर Ag र Cl2 मा डिकम्पोज हुन्छ सो सिमिलरली मैले यहाँ के भनेको थिएँ भन्दा चाहिँ यसको बारेमा के भनेको थिएँ व्हाइट कलरको सो यहाँ पनि त्यही कुरा हो व्हाइट को कलरको PPT सो यो व्हाइट कलरको PPT सिल्भर नाइट्रेट यो तपाईको एक्वस सल्युसन देख्नुहुन्छ है सो यो दुईटै रिएक्सनमा व्हाट इज कमन भन्दाखेरि चाहिँ प्रेसिपिटेसन फर्मेसन अफ प्रेसिपिटेसन है र यो प्रेसिपिटेट फर्मेसन को रिएक्सन जहाँ पनि रिएक्सन जो पनि रिएक्सन जहाँ चाहिँ के हुन्छ प्रेसिपिटेट फर्मेसन हुन्छ त्यस्तो रिएक्सनलाई हामी
precipitation reaction भन्छ. The reaction which involves the formation of precipitate, it is known as precipitation reaction. Write it. म लेखिबस्दिन. I will dictate it. The reaction which involves the formation of precipitate, the reaction which involves the formation of precipitate is known as precipitation reaction. You can give the examples. यो दुईटा examples हरु छ है. So copy the reactions. Okay, so double displacement को एउटा last example छ. So त्यो example सजिलो पनि छ. So हामीले देखेको रिएक्सन हो. त्यो रिएक्सन को नाम हो न्यूट्रलाइजेसन रिएक्सन. न्यूट्रलाइजेसन रिएक्सन. सो न्यूट्रलाइजेसन रिएक्सन भनेको चाहिँ के हो एक्चुअली मा फर्स्ट टाइम तपाईले हेर्नु हुँदैछ देख्नु हुँदैछ भने चाहिँ न्यूट्रलाइजेसन रिएक्सन भनेको चाहिँ द रिएक्सन बिट्विन एसिड एन्ड बेस टु फर्म सल्ट एन्ड वाटर है. त्यो रिएक्सन हामी के भनेको न्यूट्रलाइजेसन रिएक्सन. सो लेट अस टेक एसिड जुन चाहिँ HCl प्लस र NaOH which is a base NaOH base र यो दुईटा रिएक्ट भएर के हुन्छ यहाँ हेर्नुस् H र Na इन्टरचेन्ज हुन्छ. Na आउँछ we have NaOH over here plus NaOH हैन NaCl over here. So Na आउँदाखेरि NaCl भयो र H र OH मिलेर H2O. सो जुन चाहिँ यो हो तपाईको सल्ट यो वाटर र यहाँनिर यो वाटर. सो यहाँनिर एसिड एन्ड base. So acid or base is reacting to give salt and water. So this is the example of double displacement as well as neutralization reaction ko example. So this much for double displacement. Now I think so your types of reactions are हामीले सकेको छ. So next video आउँदैछ फेरि हाम्रो oxidation reduction र rancidity र त्यसमा हाम्रो corrosion को बारेमा. So until then study hard. So study as if you are having exam tomorrow. किन भन्दाखेरि चाहिँ now you are preparing for the last time in order to appear in the final examination है. र त्यसले गर्दाखेरि be focused. अलिकति याद गर्ने हिसाबले पढ्नु. अबदेखि चाहिँ भइहाल्छ भनेर हैन. भोलि नै एक्जाम छ जस्तो याद गर्ने हिसाबले पढ्नु पर्छ. सो यहाँनिर के छ अर्को कुरा भन्ने कुरा चाहिँ डिस्ट्र्याक्सन्सहरु अलिकति धेरै साइडमा राखेर be focused because this is the final time you are appearing for the class 10th examination. So alikati concentrate गर्नुपर्ने, अलिकति फोकस हुनुपर्ने, अलिकति आफैलाई डिस्ट्र्याक्सनहरुदेखि टाढो राख्नुपर्ने जरुरत छ है. So we'll be meeting on the next video. Until then, thank you very much.